नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रिलेटिभ क्लजेसको पार्ट 4 मा छौँ, जसलाई चाहिँ हामीले एक्स्ट्रा इन्फर्मेसन क्लजेस भनेर त्यसलाई नि पार्ट 1 मा डिभाइड गरेका छौँ। ठिक छ, हामीले योभन्दा अगाडि 3टा रिलेटिभ क्लजेसको भिडियो र त्यसको एक्सरसाइज गरेका छौँ। तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ र मैले यो एक्स्ट्रा इन्फर्मेसन क्लजेस भन्ने सुरु गरेँ। अब फर्स्टमा त हामी कम्पेरिजनबाटै जाउँ न, हैन। म जब दुईटा एक्जाम्पल लेख्छु अनि कम्पेयर गर्छु अनि के रहेछ त भनेर बुझिन्छ है त। अब देयर आर टू टाइप अफ रिलेटिभ क्लजेस भनेर भन्छु म। एउटा टाइप 1, अर्को टाइप 2। यसको अब डिफरेन्स हेरौँ। के चाहिँ भन्दो रहेछ त टाइप 1 ले र के भन्दो रहेछ टाइप 2 ले। द वुमन हु लिभ्स next door to me is a doctor. यस्तै गरी टाइप 2 मा पनि मैले एउटा एक्जाम्पल लेखेँ। My brother Ben who lives in Hong Kong is an architect. Next one. Grace works for a company that makes furniture. यस्तै गरी Anna told me about her new job, which she is enjoying a lot. ठिक छ, ओके। ल यो दुईटा कुरामा हेरौँ। अब टाइप 1 को फर्स्ट एक्जाम्पल लिनुहोस् त। द वुमन हु लिभ्स नेक्स्ट डोर टु मी इज अ डक्टर। अब तपाईँले अगाडिको भिडियो हेर्नुभएको छ भने यसमा रिलेटिभ क्लज कुन हो त थाहा छ त? ल भन्नुहोस् त मलाई। हु लिभ्स नेक्स्ट डोर टु मी। अब यतापट्टि माई ब्रदर हु लिभ्स इन हङकङ इज एन आर्किटेक्ट। अब सेकेन्ड एक्जाम्पल टाइप 1 मा ग्रेस वर्क्स फर अ कम्पनी द्याट मेक्स फर्निचर एन्ड आई टोल्ड मी अबाउट हर न्यू जब विच सी इज इन्जोइङ अ लट। अब यसमा कुरा के छ त भनेर भन्दाखेरि यताको माथिको एक्जाम्पल हेर्नुहोस् त। यो माथिको एक्जाम्पलले के चाहिँ भन्छ त भन्दाखेरि विच पर्सन अर थिङ, कुन चाहिँ पर्सन अथवा कुन थिङ हो द स्पिकरले के भन्न चाहिरहेको छ त। अथवा मैले लेख्नै चाहेँ भन्दाखेरि अलिकति नेपालीबाट ठ्याक्कै बुझाउँदाखेरि नबुझिन सक्छ, ठ्याक्कै इङ्ग्लिसको चाहिँ अब रुल नै भनौँ न है त। ओके, अब माथिको रिलेटिभ क्लजले के भन्छ त भन्दाखेरि टेल्स यु विच पर्सन अर थिङ। ठिक छ, विच पर्सन अर थिङ अथवा वाट काइन्ड अफ पर्सन अर थिङ, होइन। स्पिकरले कुन चाहिँ कुरालाई मेन्सन गरिरहेछ त भन्ने कुरा हुन्छ। अब यहाँनिर माथिको एक्जाम्पलमा हेर्नुहोस् त। द वुमन हु लिभ्स नेक्स्ट डोर टु मी इज अ डक्टर भनेको कुन चाहिँ वुमन त भन्दाखेरि जुन चाहिँ मभन्दा अर्को डोरमा बस्छिन्। ठिक छ, कुन चाहिँ भन्दाखेरि विच पर्सन भन्ने कुरा आयो नि त। ठिक छ, यस्तै गरी ग्रेस वर्क्स फर अ कम्पनी द्याट मेक्स फर्निचर। अब कस्तो खालको कम्पनी त, वाट काइन्ड अफ थिङ त भन्दाखेरि जसले फर्निचर बनाउँछ। ठिक छ, अब हामी टाइप 2 मा जाउँ। माई ब्रदर बेन हु लिभ्स इन हङकङ इज एन आर्किटेक्ट एन्ड आई टोल्ड मी अबाउट हर न्यू जब विच सी इज इन्जोइङ अ लट हो। अब यसमा के छ त म लेख्नै चाहेँ। यसमा के छ भन्दाखेरि यो रिलेटिभ क्लजले कस्तो पर्सन हो र कुन पर्सन हो भनेर भन्दैन। यो रिलेटिभ क्लज do not tell you which person or thing the speaker means। स्पिकरले कुन चाहिँ पर्सन र कुन चाहिँ थिङलाई भनिरहेछ यसले भन्दैन, होइन। हामीले फर्स्टमा हेरौँ त। माई ब्रदर हु लिभ्स इन हङकङ इज एन आर्किटेक्ट। अब हामीलाई पहिल्यै थाहा भइसक्यो
के अरे यो माथिको कुन पर्सन भनेको माई ब्रदर बेन, यहाँनिर माई ब्रदर बेन भनेको हामीलाई थाहा भइसक्यो। यस्तै गरी एना टोल्ड मी अबाउट हर न्यू जब विच सी इज इन्ट्रेस्टिङ, सरी विच सी इज इन्जोइङ अ लट। अब यसमा हामीलाई एनाको न्यू जब भनेको थाहा भइसक्यो, ठिक छ। यो चाहिँ के हो त भन्दाखेरि एक्स्ट्रा इन्फर्मेसन मात्रै दिन्छ। द रिलेटिभ क्लजेस यो माथिको सेन्टेन्समा गिभ अस एक्स्ट्रा इन्फर्मेसन अबाउट पर्सन अर थिङ, गिभ अस एक्स्ट्रा इन्फर्मेसन about the person or thing, ठिक छ। ल बुझ्नुभयो। अब ल टाइप 1 मा के भयो त, कस्तो पर्सन कस्तो मान्छे, कुन पर्सन कुन मान्छे, सरी कुन थिङ भनेर थाहा भयो र यतापट्टि मात्रै एक्स्ट्रा इन्फर्मेसन दियो। यसमा चाहिँ विच पर्सन अर थिङ, वाट पर्सन अर थिङ भन्ने कुरा चाहिँ, वाट काइन्ड अफ पर्सन अर थिङ भन्ने कुरा चाहिँ यता टाइप 2 कोले दिएन, यसले जस्ट एक्स्ट्रा इन्फर्मेसन मात्रै दियो। त्यही नै भएर हाम्रो टपिक नै के छ त, एक्स्ट्रा इन्फर्मेसन क्लजेसको पार्ट 1 छ, ठिक छ। अब हामीले टाइप 1 को क्लज छ त्यसमा कमा युज गर्दैनौँ, ठिक छ। वी डु नट युज कमा। यो फर्स्ट टाइपको क्लजमा हामी कमाको प्रयोग गर्दैनौँ। जस्तै इक्जाम्पलबाटै जाउँ, वी नो a lot of people who live in London। यसमा क्लज कुन हो त, who live in London। यसमा के भयो त, कुनै पनि कमाको प्रयोग भएन। अब यस्तै गरी यता हेरौँ, we stayed at the park, we stayed at the park hotel, at the park hotel which a friend of ours recommended, ठिक छ। यहाँनिर के भयो त, कमाको प्रयोग भयो, ठिक छ। वी युज कमा, यतापट्टि चाहिँ हामी कमाको प्रयोग गर्छौँ। ल फर्स्टको त यो भयो। अब अझै पनि कुरा गर्दैछौँ है त, ओके यस्तो तानौँ न। अब हामीले फर्स्ट भिडियोमा के पढेको थियौँ त, रिलेटिभ क्लजको लागि हु भनेको जहिले पनि पिपुलको लागि प्रयोग हुन्छ, के त पिपुलको लागि। त्यस्तै गरी द्याट भनेको के को लागि त, द्याट अथवा विच के को लागि त, थिङको लागि होइन, वस्तुको लागि। अब हेर्नुहोस् यतापट्टि हामीले टाइप 1 गरेका थियौँ, टाइप 1 को फेरि इक्जाम्पल हेरौँ। डु यु नो anyone who speaks French and Italian, अथवा that speaks French and Italian, ठिक छ। यहाँनिर that को प्रयोग भयो। अब अर्को एउटा हेरौँ, John who speaks French and Italian works as a tour guide, अब हामीले टाइप 1 मा द्याटको प्रयोग गर्न सक्छौँ, किनकि द्याट भनेको त पिपुललाई पनि जनाउँछ भनेर हामीले रिलेटिभ क्लजको पार्ट 1 मा पढ्यौँ, अनि त्यसलाई एक्सर्साइजमा नि इम्प्लिमेन्ट गऱ्यौँ, पार्ट 2 मा पनि अलिअलि पढ्यौँ हो। तर हामीले टाइप 2 मा द्याटलाई प्रयोग गर्दैनौँ, वी क्यान नट युज द्याट, ठिक छ। यहाँनिर जोन हु स्पिक्स फ्रेन्च एन्ड इटालियन वर्क्स एज अ टुर गाइड भनेर छ। अब यहाँनिर यो जुन हु छ यसलाई द्याटले रिप्लेस हुँदैन, जोन द्याट स्पिक्स फ्रेन्च एन्ड इटालियन हुँदैन। तर यतापट्टि हामीले पर्सनको लागि हु र द्याट बोथ युज गर्न सक्छौँ भनेर भनेका हौँ। सो डु यु नो एनीवन हु स्पिक्स फ्रेन्च एन्ड इटालियन, डु यु नो एनीवन द्याट स्पिक्स फ्रेन्च एन्ड इटालियन, दुवै कुरा भयो। यस्तै गरी अर्को एउटा छ, ग्रेस वर्क्स फर अ कम्पनी, माथिकै ग्रेस वर्क फर अ कम्पनी which makes furniture, अथवा that makes furniture,
त्यस्तै गरी मैले माथिको नै एक्जाम्पल दिन चाहे एनाको एना told me about her new job जुन चाहिँ which she is enjoying a lot यता Grace works for a company which makes furniture अथवा that makes furniture ठीक छ which र that both use भयो for thing यतापट्टि Anna told me about her new job which she is enjoying a lot यसमा Anna told me about her new job that she is enjoying a lot हुँदैन ठीक छ हामीले टाइप 2 क्लजमा that को प्रयोग गर्दैनौं यस्तै गरी हामीले अर्को एउटा कुरा पनि पढेका थियौं जुन चाहिँ छ who which that अब्जेक्ट को फर्ममा आयो भने हामी त्यसलाई चाहिँ नेग्लेक्ट गर्न सक्छौं नलेखे पनि हुन्छ हामीले we can leave out who which that जब when it is the object भनेर हामीले केमा कुन भिडियोमा गरेको छौं त रिलेटिभ क्लज को पार्ट 2 मा गरेको छौं त्यो तपाईले हेर्नु होला है अवश्य अब हामीले लिभ गर्न सक्छौं भनेर भनेको छौं टाइप 1 मा जस्तै एक्जाम्पल नै हेरौं न यहाँ मैले कतापट्टि एउटा एक्जाम्पल लेखेको थिएँ छैन रहेछ ल ओके एउटा एक्जाम्पल we stayed at the hotel you recommended we stayed at the hotel you recommended अब यहाँनिर के त we stayed at the hotel that you recommended अथवा which you recommended पनि लेख्न मिल्यो नि त ठीक छ हो अब यहाँनिर चाहिँ होटल के त अब्जेक्ट को फर्ममा आएको भएर हामीले that राखिने भयो नराखिने भयो तर हामीले टाइप 2 क्लजमा we cannot leave out who or which हामीले यसमा चाहिँ निकाल्न मिल्दैन जस्तै एक्जाम्पल we stayed at the park hotel which a friend of ours recommended यसमा we stayed at the park hotel a friend of ours recommended हुँदैन यो which तपाईले राख्नै पर्यो टाइप 2 रिलेटिभ क्लजमा तपाईले निकाल्न मिलेन ओके अब हामीले we can use whom for people हामीले whom को पनि युज पढ्यौं टाइप 2 मा we can use whom for people भनेको छ एक्जाम्पल This morning I met Chris whom I hadn't seen for ages ठीक छ अब whom भनेको के हो त फर्मल ल्याङ्ग्वेज हो अनि यो चाहिँ स्पोकन इंग्लिशमा त्यति धेरै युज हुँदैन भनेर मैले भने हो अब फेरि टाइप 1 क्लजमा के हुन्छ त भन्दाखेरि we do not often use whom टाइप 1 को क्लजमा यसमा चाहिँ हामीले प्राय युज गर्दैनौं युज गरे पनि मिल्छ तर हामीले प्राय युज गर्दैनौं किन भन्दाखेरि whom भनेको एकदमै फर्मल ल्याङ्ग्वेज हो र के त स्पोकन इंग्लिशमा त्यति धेरै प्रयोग हुँदैन तर टाइप 2 मा हामीले गर्न सक्छौं This morning I met Chris whom I hadn't seen for ages ओके ल यति भयो अब हामीले who which that को कुरा गर्यौं अनि whom को कुरा गर्यौं अब दुईटा बाँकी छ whose र where के त whose र where को कुरा बाँकी छ whose अनि where अब टाइप 1 मा हेरौं पहिला we helped some people whose car had broken down यस्तै गरी यतापट्टि हेरौं Lisa
whose car had broken down was in a very bad mood. In a very bad mood. अब यस्तै गरी where को एउटा हेरौँ. What's the name of the place where you went on holiday? Where you went on holiday. What's the name of the place where you went on holiday? Where भनेको प्लेस लाई जनायो. यस्तै गरी Kate has just been to Sweden where her daughter lives. Where her daughter lives. अब यतापट्टि where आयो. ठिक छ. हो हुज र वेयरमा तपाईले करेक्टली लगाउनु पर्यो. यसमा कुनै पनि रुल छैन. हुज र वेयरमा तपाईले टाइप 1 र टाइप 2 मा करेक्टली लगाउनु पर्यो, तर केही पनि त्यसमा रुल छैन. अब वेयर भनेको प्लेसलाई लगाउनु पर्यो, हुज भनेको पिपुललाई लगाउनु पर्यो हामीले. ओके, तर हामीले माथि हेर्नुस् त टाइप 1 मा हामीले प्राय हुम लगाउँदैनौँ, टाइप 2 मा लगाउँछौँ. त्यस्तै गरी द्याट र विचको कुरा गर्यौँ हामीले अब्जेक्टको फर्ममा आयो भने हु विच द्याट हटाएर लेख्न मिल्यो, तर हामीले टाइप 2 मा हामीले हटाएर लेख्न मिलेन है. यस्तै गरेर टाइप 1 मा द्याट लेख्छौँ, टाइप 2 मा हामी द्याट लेख्दैनौँ भनेर गर्यौँ र टाइप 1 र टाइप 2 को अलिअलि डिफ्रेन्स हेऱ्यौँ. ठिक छ. टाइप 1 भनेको के हो त, जसमा चाहिँ विच टेल्स यु विच पर्सन अर थिङ अथवा वाट पर्सन अर थिङ. तर टाइप 2 भनेको के हो त, यसले चाहिँ एडिसनल इन्फर्मेसन मात्रै दिन्छ. यसले चाहिँ कुन चाहिँ पर्सन हो त, कस्तो खालको पर्सन हो त भन्ने कुरा केही पनि गर्दैन. यसले जस्ट एडिसनल इन्फर्मेसन दिन्छ र टाइप 1 मा कमा युज गर्नु पर्दैन, टाइप 2 मा कमा युज गरेर लेख्नुपर्छ भन्ने कुरा जान्यौँ. र यसको हामी एक्सर्साइज पनि गर्छौँ. रिलेटिभ क्लजेस फर एक्स्ट्रा इन्फर्मेसन क्लजेस पार्ट 1 को एक्सर्साइज भनेर हुन्छ. त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ र यसको इम्प्लिमेन्टेसन हेर्न सक्नुहुन्छ. र कसरी चाहिँ हामीले उता इम्प्लिमेन्ट गर्छौँ, त्यहाँनिर इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ. सो त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. Thank you. Keep learning. Until next time. Goodbye. र यसको रिलेटिभ क्लजको पार्ट 4 पनि हेरिदिनु होला. ओके, जय चन्द्र सूर्य. Goodbye.